यसरी थाहा पाउन सक्नुहुन्छ तपाईहरु आफ्नो मोबाइल ह्याक छ कि छैन र कसरी ह्याक भएको छ यो सबै डिटेल्सहरु पत्ता गर्न सक्नुहुन्छ तपाईहरु आफ्नो मोबाइलबाट। आजको यस भिडियोमा रहेर तपाईहरुको स्मार्टफोन ह्याक छ कि छैन वा कसरी यसलाई समाधान गर्न सकिन्छ, सोल्भ गर्न सकिन्छ त्यसको बारेमा फुल जानकारी दिनेछु र अहिलेसम्म तपाईहरु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला र लास्टको चाहिँ पार्ट हेर्न नबिर्सनु होला। तपाईहरु आफ्नो डायलर बक्स ओपन गरिहाल्नु होला र ओपन गरेर टाइप गर्नु होला *#2 टाइप गरेर अनि इन्टर गरिहाल्नु होला। इन्टर गरिसकेपछि अनि कल फरवार्डिङ देखिन्छ, कल फरवार्डिङको लिस्टहरु देखिन्छ। भोइस नट फरवार्डेड, डाटा नट फरवार्डेड अनि फ्याक्स नट फरवार्डेड, एसएमएस नट फरवार्डेड एन्ड SYNC नट फरवार्डेड, एसिन्स नट फरवार्डेड, प्याकेट नट फरवार्डेड, प्याड नट फरवार्डेड। यो सबै यस्तो देखियो भने तपाईहरु बुझिहाल्नु होला कि तपाईहरुको आफ्नो मोबाइल ह्याक छैन र फरवार्डेड सबै छ भने कसरी यसलाई समाधान गर्न सकिन्छ त्यो पनि अर्को तरिका बताउने छु। र अर्को चाहिँ यसलाई कसरी बन्द गर्न सकिन्छ त्यो अहिले बताउन गइरहेछु। ## अनि 00 अनि ट्रु र # डायल गरेर अनि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि कल फरवार्डेड इरेज सक्सेसफुल। तपाईहरुको जति कल फरवार्डेड वा डाटाहरु फरवार्डेडमा लागेको थियो त्यो सबै इरेज हुन्छ, डाटाहरु इरेज हुन्छ। मलाई आशा छ कि तपाईहरुलाई यो मेरो भिडियो राम्रो नै लाग्यो होला र राम्रो लागेछ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला।